I came from the mud, there's dirt on my hands. Strong like a tree, there's roots where I stand. Oh, I've been running from the law. Hello and namaste everyone, hope so we can listen to you. आज मेन भनेको के हो नि त्यस्तो केही थिएन आज चाहिँ अनि जस्ट अब दाइले रेन्डमली कल गर्नुभयो क्या के गर्दैछु कहाँ छु भनेर होइन अनि म खाना खाएर ट्याक्क रुममा आएको थिएँ तल अनि आज जाउँ न त घुम्न होइन धेरै भएको थियो घुम्न नगएको आज घुम्न जाउँ न त भनेर भन्नुभयो अनि हुन्छ नि त जाउँ म आउँछु अनि जाउँ नि त भनेर भने अनि ल भनेर भन्नुभयो अनि त्यही भएर म गइरहेको छु थली है अब थली जान्छु होइन अनि कता के हुन्छ लास्ट हुँदो छ क्या यो बाटो चाहिँ नर्मल अब गाडी चलिरहेको बेला यस्तो हुन्छ अलि लुज नै हुन थालिसक्यो अब यहाँ नत्र हुन्छ अहिले यहाँ चेकिङ हुन्थ्यो आज रहन्छ यहाँ होइन म अब एकचोटि दाइलाई कल गर्छु है अब दाइलाई एकचोटि कल गर्छु म थली आइपुगेँ दाइहरू चाहिँ तल डिपोमा हुनुहुँदो रहेछ है अब म तल जान्छु अनि त्यहाँबाट के भन्छ प्लान है त्यही अनुसारले जम्ला नि त गाइजहरू सब हिँड्छन् होइन हेलो हेलो दाइ सोहेल चाहिँ हामी गोकर्ण फरेस्ट रिसोर्ट जाँदैछौँ है दाइ र म चाहिँ दुईजना अब जान दिन्छ कि दिँदैन हेरौँ होइन सायद जान दिँदैन भन्ने सुनिरहेको थिएँ अब दाइ चाहिँ हुनुहुन्छ होइन यहीँबाट हिँड्दै अहिले चाहिँ हामी छिरिसक्यौँ गेटबाट इन्ट्री भइसक्यौँ है अब अरूलाई चाहिँ नर्मली जानिदिनु हुँदैन अनि दाइ भएर चाहिँ जानु पाएको यहाँबाट भित्र है अब यताको नि सिनहरू हेरौँ न है गोकर्ण एकदमै राम्रो छ रमाइलो छ यो ठाउँ चाहिँ एकदमै धेरै फलीमा पर्छ यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट अनि दाइ चाहिँ गल्फ प्लेयर हुनुहुन्छ क्या नेसनल लेभलकै प्लेयर हुनुहुन्छ दाइ चाहिँ त्यही भएर पनि हो जानु पाएको
धुलो छ्याप्दै होइन, अब हामी चाहिँ अलिक बिस्तारै जान्छौँ पछाडि। हो तिनै धुलो फ्याँक्दे केटाहरूले, यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ जे होस् है हजुर, यतापट्टि राम्रो देखिँदो रहेछ, हेर्नु न सिनहरू। अहिले चाहिँ हामी चाङ्गु नारायण आइरहेछौँ है, गइरहेछौँ भनौँ न, हाम्रो चाहिँ बाइकहरू भन्दा स्कुटर बढी छ। अब उकालोमा स्कुटरको पर्फर्मेन्स यस्तै हुन्छ है, अलिकति 15-20 पटक माथि जाँदैन, 20 पनि जाँदैन, 10-15 मात्रै हो। बाइकमा हिट भयो होइन, अनि कुल्यान्ड चलिरहेको छ मेरो बाइकमा चाहिँ अहिले। यहाँबाट हेर्नु न क्या दामी देखिन्छ क्या, अति नै। हाम्रो यतापट्टि अब थलीबाट यता चाहिँ हेभो नै हो क्या है, ठाउँहरू चाहिँ एकदमै रमाइलो छ भनौँ न, जहाँ जाँदा पनि होइन सब देखिने ठाउँ छ, इन्भाइरोमेन्टहरू राम्रो छ एकदमै। अहिले चाहिँ हामी ठ्याक्कै चाङ्गु नारायण आइपुग्यौँ है, र केटाहरू फेरि तल पो ओर्लिनु थाले त। उतापट्टिबाट हो नि त दाइ, यतापट्टिबाट जानुपर्ने हो क्या, तलपट्टिकोबाट चाहिँ माथि हजुर निसानाकोबाट पर्दैन। अहिले चाहिँ हामीले बाटो बिर्स्यौँ है, अब यतापट्टिबाट जाँदैछौँ। ल फेरि कस्तो साइको भएको यतापट्टि हो क्या, भ्यू हेर्नु नि क्या दामी देखिरहेको छ कि भ्यू चाहिँ है एकदमै। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नेस्रो लाग्छ लाग्दैन, एक्लै हुँदा याद आउँछन् कसरी बिर्स्यौँ अतीतका मिठा क्षण। म सोबिन्दै भन्न गरे हो क्या, तपाईँको नाम के हो, तपाईँको भनिदिनु न त, मेरो नाम सबिन, तपाईँको नाम भनिदिनु त, तपाईँको नाम भनिदिनु, तपाईँको नाम गाइज, मेरो नाम रोजिन, दाइको नाम, मेरो नाम राजेश पोखरेल, दाइको नाम के भनिदिनु त,
आतंक दाइको नाम दाइ मास्क लिनु न मेरो नाम चाहिँ विक्रम हो हैन हजुर अनि हामी यहाँ त्यसै गाडाले आएर बसिरा छ रमाइलो छ ठाउँ हजुर रमाइलो भइरा छ अस्ते हामी चाहिँ यहाँ गाई चरेर आको हो है यो चाहिँ सुमन दाइको यो चाहिँ सुमन दाइको गाई हो अनि पाँच दाइको उत्यो गाई हो मेरो चाहिँ उयो हो अनि हामी यहाँ गाई चरेर छौँ हाम्रो गाई फार्म छ है नजिकै यहाँनिर सबै हामी चाहिँ गोठालो हौँ है आज चाहिँ हामी एकदम घुमिरहेछौँ है ठाउँहरू एकदम घुमिरहेछौँ अब जाने ठाउँ कहाँ पाइरहेको छैन नि त अनि हामी उता चाङ्गुनारायण हुँदै यता त्रिशुल डाँडा हुँदै अब हामी उहाँ गइरहेको छौँ जर्सिङ पौवा है जर्सिङ पौवा गइरहेको छौँ जर्सिङ पौवा गएर अब के हुन्छ यता त्यसै रमाइलो हुन्छ है यस्तो गरेर आउँदाखेरि तर जङ्गलमा आउँदाखेरि यस्तो गर्नु आगो बाल्नु होइन सबै गर्नु तर आगो चाहिँ राम्ररी बुझाएर जानु होला अब सानो मिस्टेकले गर्दा धेरै उभु हुनसक्छ होइन पहिला अब त्यस्तोबाट गुज्रियो देश भनौँ न त्यत्रो आगो लागि भइरहेको थियो सबै देश होइन तर जङ्गलमा आगो बाल्यो नि तर राम्रोसँग बुझाएर चाहिँ गइदिनु होला भन्न चाहन्छु है सबलाई अनि हामी अहिले तेलकोट पनि ओर्लिरहेको छौँ अब तेलकोट जान्छौँ अनि त्यहाँ दुईजना दाईहरूले भेट्नु पर्छ अनि त्यहाँबाट भेटेर अनि सँगै जान्छौँ है प्रदीप दाई र सिद्धार्थ दाई ठ्याक्कै तेलकोट आइपुग्न आँट्यौँ है रोक्छ कि रोक्दैन चाहिँ अहिले थाहा भएन सायद नरोक्ला भनौँ न आज चाहिँ एकदमै घुम्या घुम्यो भयो है तर ठाउँ पनि पाइएन डेस्टिनेसन पनि पाइएन अब कोही कता भइरहेको छौँ सबैजना है कहिले हामी यता गएको बेला कोही उता गइदिने होइन त्यस्तो भइरहेको छ एकदम कोअर्डिनेसन मिल्दा छैन आज है त्यही पनि अझै स्टिल ट्राइङ है खोजिरहेको छौँ बस्दिनौँ तर अझै पनि भेटिरहेको छैनौँ अनि आजको ब्लग चाहिँ यति नै भयो अब त्यस्तो इन्ट्रेस्टिङ केही भन है आज बडी घुमियो अब त्यो क्यामेरामा क्याप्चर भन्दा पनि आज चाहिँ भेरी लङ टाइम नि त होइन आफ्टर भेरी लङ टाइम होइन सबैजना गेट टुगेदर भएको थियो दाईहरू अब साथीहरू होइन सबैजना त्यसपछि अब क्यामेराको ध्यान भन्दा नि अब कस्तो भयो भने बसेर कुरा गरौँ न भन्ने टाइपको कुरा भयो होइन त्यही भएर त्यस्तो केही क्याप्चर गर्न पाइएन आज अनि सो आजलाई यति नै सी इन द नेक्स्ट भ्लग है त स्टे ट्युन गाइज